यदि यस च्यानललाई पहिलो पटक सुन्दै हुनुहुन्छ भने सब्स्क्राइब र नजिकैको घन्टी वा बेल आइकनमा क्लिक गरी हाम्रो सबै भिडियोको जानकारी प्राप्त गर्न सक्नुहुन्छ। यहाँ सबैलाई जय मसी, फेरि पनि स्वागत छ। गएको पाठमा हामीले मानिसहरूको दृष्टिमा येशु ख्रीष्ट को हुनुहुन्छ भन्ने विषयमा हेर्यौँ। आज येशु ख्रीष्ट आफैमा को हुनुहुन्छ भन्ने शीर्षकमा रहेर हामी छोटो अर्थात् बुदागत रूपमा हेर्न कोसिस गर्नेछौँ। हामी आफैमा को हुँ भन्ने कुराको सही पहिचान गर्न सकिएन भने त्यसले हाम्रो जीवनमा धेरै नै उताप चढाव ल्याउँदछ। यसै विषयमा येशु ख्रीष्ट स्वयंलाई आफू को हुँ भन्ने कुरा राम्रो थाहा भएको पाउन सक्छौँ, जसलाई हामी बुदागत रूपमा हेर्नेछौँ। एक नम्बरमा, म पाप रहित छु। ख्रीष्ट येशूले एकपटक आफ्ना विरोधीहरूलाई उहाँले चुनौती दिएर भन्नुभयो, तिमीहरूमध्ये कसले मलाई पापको दोष लगाउन सक्छ? म सत्य बोल्दछु भने तिमीहरू मलाई किन विश्वास गर्दैनौ? यहाँहरूले योहन्ना 8:46-47 पदलाई हेर्न सक्नुहुन्छ। ती आक्रोशित भिडलाई उहाँले चुनौती नै दिएर भन्नुभयो, तर कसैले पनि उहाँलाई पापको दोष लगाउन सकिएन। दुई नम्बरमा, म पुनरुत्थानको प्रभु हुँ। उहाँले फेरि दाबी गर्नुभयो, उहाँलाई मारिनेछ, गाडिने र तेस्रो दिन फेरि म जीवित भई उठ्ने छ भन्ने बारेमा पनि दाबी गर्नुभयो। योहन्ना 10:17-18 पदलाई यहाँले हेर्न सक्नुहुन्छ। पिताले मलाई यसै कारण प्रेम गर्नुहुन्छ किनकि म आफ्नो प्राण फेरि फिर्ता लिने हेतुले अर्पण गर्छु। कसैले त्यो मबाट खोज्दैन, तर म आफै त्यो अर्पण गर्छु। त्यो अर्पण गर्ने मेरो अख्तियार छ, औ त्यो फेरि लिने पनि मेरो अख्तियार छ। यो आज्ञा मैले मेरो पिताबाट पाएँ। अनि उहाँले म पुनरुत्थानको प्रभु हुँ भनी यसरी आफैले आफैलाई चिन्नुभयो। तेस्रो नम्बरमा, म प्रतिज्ञाको मसीह हुँ। योहन्ना 4:1 जब येशु प्रभुले सामरी स्त्रीको गोप्य कुराहरू प्रकट गरिदिनुभयो, तब सामरी स्त्रीले भने, म जान्दछु ख्रीष्ट भन्ने मसीह आउनुहुन्छ। जब उहाँ आउनुहुन्छ, उहाँले नै हामीलाई सबै कुरा बताउनु हुनेछ। यी कुरा भनिसकेपछि उहाँले जवाफ दिनुभयो, तिमीसित बोल्ने म उही हुँ। चौथो नम्बरमा, म परमेश्वरको पुत्र हुँ। येशु ख्रीष्टले जन्मैदेखिको अन्धा मानिसलाई भन्नुभयो, के तिमी परमेश्वरको पुत्रमाथि विश्वास गर्छौ? ती अन्धा मानिसले जवाफ दिएर भने, उहाँ को हुनुहुन्छ? म उहाँमाथि विश्वास गर्नेछु। येशु प्रभुले जवाफ दिनुभयो, तिमीले उसलाई देखेका पनि छौ र तिमीसित बोल्ने वास्तवमा उनै हुन्। योहन्ना 9:35-37 तपाईँले हेर्न सक्नुहुन्छ। पाँचौँ नम्बरमा, येशु ख्रीष्ट आफैमा को हुनुहुन्छ? म मानिसको पुत्र हुँ। पुरानो करारमा दानियललाई नै प्रकाश भएको हामी पाउँछौँ। दानियल 7:13-14 पदमा यसरी लेखिएको छ, रातिको दर्शनमा मैले हेरि नै रहेको थिएँ, औ आकाशका मेघहरूसँग मानिसका पुत्र जस्तै कोही आइरहनु भएको मैले देखेँ भनेर उल्लेख गरेको छ। त्यसै गरी लुका 5:24 पनि यहाँले हेर्न सक्नुहुन्छ, तर मानिसको पुत्रलाई पृथ्वीमा पाप क्षमा गर्ने अधिकार छ भन्ने तिमीहरू जान। छैटौँ नम्बरमा, येशु ख्रीष्ट आफैमा को हुनुहुन्छ? म परमेश्वर हुँ। प्रकाश 2:8 यसरी लेखिएको छ, आदि र अनन्तले भन्दछ, यही कुरालाई फेरि प्रकाश 22:12-13 उल्लेख गरेको छ, म अल्फा र ओमेगा, पहिलो र पछिल्लो, आदि र अन्त हुँ भनी उहाँले भन्नुभयो। परमेश्वरलाई मात्र प्रयोग हुने अर्को उपाधि हो मै हुँ, अर्थात् म हुँ। यो उपाधि पुरानो करारमा मोसासँग पनि परमेश्वर पिताले भन्नुभएको थियो। प्रस्थान 3:13-15 पदलाई हेर्न सक्नुहुन्छ।
सातौँ नम्बरमा येशुख्रीष्ट आफैमा को हुनुहुन्छ भन्ने विषयमा ममा पाप क्षमा गर्ने अधिकार छ, परमेश्वरले मात्र पाप क्षमा गर्न सम्भव छ भन्ने कुरा बाइबल धर्मशास्त्रमा उल्लेख भएको पाउँछौँ। भजन सङ्ग्रह 51:4 दाऊद राजाले भन्दछ, तपाईँको विरुद्धमा केवल तपाईँकै विरुद्धमा मैले पाप गरेको छु, तपाईँको विरुद्धमा जो खराबी छ त्यो गरेको छु। मर्कुश 2:3-12 पनि हामी हेर्न सक्छौँ, ख्रिस्ट येशूले भन्नुभयो, हे छोरो तिम्रो पाप क्षमा भयो। अनि 7 नम्बरमा उहाँले आफैले आफैलाई के भन्नुभयो भने ममा पाप क्षमा गर्ने अधिकार छ भनेर ईश्वरको संज्ञा दिएको हामी पाउँछौँ। 8 नम्बरमा येशूख्रीष्ट आफैमा को हुनुहुन्छ, मद्वारा मात्र अनन्त जीवनमा प्रवेश छ। योहन्ना 6:40-47 हामी हेर्ने भने यसरी लेखेको छ, किनभने मेरो पिताको इच्छा यो हो कि पुत्रलाई हेर्ने र उसमाथि विश्वास गर्ने प्रत्येकमा अनन्त जीवन होस् औ म त्यसलाई पछिल्लो दिनमा ब्युताउने छु। योहन्ना 10:28-30 पनि तपाईँले पाउन सक्नुहुन्छ, अनि म तिमीहरूलाई अनन्त जीवन दिन्छु र तिनीहरू कहिले नष्ट हुने छैन औ कसैले तिनीहरूलाई मेरो हातबाट खोसी लैजाने छैन, म र पिता एकै हौँ। 9 नम्बरमा येशूख्रीष्ट आफैमा को हुनुहुन्छ भन्ने सवालमा म नै बाटो हुँ। योहन्ना 14:6 पनि लेखिएको छ, बाटो सत्य र जीवन मै हुँ, म बाहेक पिता कहाँ कोही पनि पुग्न सक्दैन। यसै गरी तपाईँले प्रेरित 4:12 पनि हेर्न सक्नुहुन्छ। 10 नम्बरमा येशूख्रीष्ट आफैमा को हुनुहुन्छ भन्ने विषयमा ममा अनन्त परमेश्वरको महिमा छ। योहन्ना 17:5 येशु प्रभुले भन्नुभयो, अब हे पिता मेरो जुन महिमा संसार हुनभन्दा अघि तपाईँसित थियो त्यसैले मलाई तपाईँ आफैसित महिमा गर्नुहोस्। 11 नम्बरमा येशूख्रीष्ट आफैमा को हुनुहुन्छ, म स्वर्गीय राजा हुँ। लुका 22:69 लेखिएको छ, शक्तिको दाहिने हातमा बस्ने छु। योहन्ना 18:36-37 मेरो राज्य यस संसारको होइन, म राजा हुँ भनी तपाईँ नै भन्नुहुन्छ। अन्य खण्डहरूमा लुका 23:1-3 पनि तपाईँहरूले हेर्न सक्नुहुन्छ। 12 नम्बरमा येशूख्रीष्ट आफैमा को हुनुहुन्छ, ममा स्वर्ग र पृथ्वीको सारा अधिकार छ। मत्ती 28:18 स्वर्ग र पृथ्वीमा सारा अधिकार मलाई दिएको छ भनी लेखिएको छ। प्रकाश 19:16 पनि हामी हेर्न सक्छौँ, राजाहरूका महाराजा र प्रभुहरूका महाप्रभु। अनि यी सबै कुराले उहाँमा स्वर्ग र पृथ्वीमा भएको अधिकारलाई सङ्केत गर्दछ। 13 नम्बरमा म न्याय गर्नेछु अर्थात् म न्यायकर्ता हुँ, तपाईँले मत्ती 25:31-32 हेर्न सक्नुहुन्छ, महिमाको सिंहासनमा बस्नेछ। जसरी भेडाहरूलाई बाख्राबाट छुट्याउँछ उसरी नै एकलाई अर्कोबाट छुट्याउनेछ। निष्कर्ष, प्रभु येशूख्रीष्टले आफैले आफैलाई जे देख्नुभयो, जे भन्नुभयो, जो हुनुहुन्थ्यो त्यो जान्नुहुन्थ्यो, त्यही गर्नुभयो र भन्नुभयो। त्यो उहाँको घमण्ड थिएन, उहाँको पहिचान र चिनारी थियो। हामी परमेश्वरको निजी प्रजा, सन्तान, पुजारीगिरी, पवित्र जाति हौँ भन्ने कुराको पहिचान गरौँ, त्यही अनुरूप जीवनयापन गर्न कोसिस गरौँ। योहन्ना 1:12, 1 पत्रुस 2:5-9 पनि हामी हेर्न सक्छौँ। परमेश्वरले हामी सबैलाई प्रशस्त आशिष दिनुभएको होस्। सबैलाई जय मसीह।